हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, पोकोले आफ्नो एम सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन पोको M6 प्रोलाई भने इन्डियामा लन्च गरिसकेको छ र अहिले भने पोकोले चाहिँ यो स्मार्टफोनलाई एकदमै बल प्राइस पॉइन्टमा इन्डियामा लन्च गरिसकेको छ। सो आजको भिडियोमा भने हामी तपाईहरुको लागि पोको M6 प्रोको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौं र साथमा यो स्मार्टफोन भने गेमिङको लागि चाहिँ कस्तो हुनेवाला छ त्यसको बारेमा भने अगाडि भिडियोमा कुरा गर्नेछौं। साथमा पोको M6 प्रो भने हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि अगाडि कुरा गर्नेछौं। त्यसैले यो भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। फ्रेन्ड्स, यदि तपाईहरु पोको M6 प्रोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, भिडियो सुरु गर्नु अगाडि यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ म तपाईलाई यो मोबाइलको प्राइसको बारेमा जानकारी दिन चाहन्छु। यो स्मार्टफोन चाहिँ इन्डियामा नेपाली 16-17 हजारको प्राइसमा लन्च भएको छ। फ्रेन्ड्स, बक्सको बारेमा कुरा गर्नु पर्दा येलो कलरमा चाहिँ यो बक्स आएको छ र यसको माथिपट्टि भने तपाईहरुलाई पोको M6 प्रोको ब्रान्डिङ दिएको छ र ब्याक साइडमा भने तपाईलाई यो स्मार्टफोनको केही मेन फिचर्सहरुलाई हाइलाइट गरिएको छ। अब बक्स भित्र रहेको सामानहरुको बारेमा कुरा गर्नु पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनको बारेमा किताब दिएको छ। त्यसैगरी एउटा राम्रो क्वालिटीको चाहिँ TPU केस पनि दिएको छ र साथमा चार्जिङको लागि भने टाइप सी डाटा केबल पनि पाउनुहुनेछ। अनि चार्जरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो बक्स भित्र 22.5 वाटको चार्जर दिएको छ, बट फोनले भने 18 वाटको चार्जिङ सपोर्ट गर्दछ। अब यिनी सबै सामानहरुलाई साइडमा राखी अब हामी कुरा गरौँ फोनको बारेमा। फ्रेन्ड्स, फर्स्ट लुकमा चाहिँ यो स्मार्टफोन भने एकदमै बवाल देखिएको छ अनि माथिपट्टि चाहिँ यसमा तपाईलाई डुअल क्यामेराको सेटअप दिएको छ, त्यसैको साथमा एउटा LED फ्ल्याश र राइट साइडमा भने तपाईलाई पोकोको ब्रान्डिङ दिएको छ र यो स्मार्टफोन भने ओभरअल बक्सी डिजाइनको साथमा लन्च भएको छ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने फोन चाहिँ पुरै ग्लास बिल्ड भएको कारणले यो स्मार्टफोनको इन्डियन फिल भने एकदमै प्रिमियम रहेको छ र ब्याकमा चाहिँ औलाहरुको छाप पनि आउँदैन। अनि पोर्ट्स र बटनहरुको बारेमा कुरा गर्नु पर्दा राइट साइडमा भने यसमा तपाईलाई भोल्युम अप एन्ड डाउन बटन र त्यसैको तल भने पावर अन अफ बटन दिएको छ र त्यही बटनमा चाहिँ तपाईलाई फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ। अनि माथिपट्टि चाहिँ तपाईलाई 3.5mm ज्याक दिएको छ, त्यसैको साथमा आइआर ब्लास्टर पनि दिएको छ र तलपट्टि भने यसमा तपाईलाई स्पिकर गिल दिएको छ, त्यसैको साथमा चार्जिङको लागि टाइप सी पोर्ट र कलिङको लागि भने माइक दिएको छ। अनि लेफ्ट साइडमा भने यसमा तपाईलाई सिम कार्ड ट्रे दिएको छ जसमा तपाईहरुले एउटा सिम कार्ड र माइक्रो एसडी कार्ड लगाउन सक्नुहुनेछ। फ्रेन्ड्स, यो त थियो बाहिरको बारेमा। अब भने हामी कुरा गरौँ यसको भित्रको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+IPS LCD प्यानल पाउनुहुनेछ। फ्रेन्ड्स, एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने यो स्मार्टफोनको डिस्प्ले भलै IPS भए पनि क्वालिटी भने एकदमै जबरजस्त रहेको छ र साथमा तपाईलाई यो स्मार्टफोनमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अनि ब्याटनेस भने तपाईलाई यो डिस्प्लेमा 550 निट्स को ब्याटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि समस्या आउने छैन। नो डाउट डिस्प्ले भने यो स्मार्टफोनको चाहिँ एकदमै बवाल रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई चाहिँ यो बजेटमा यो स्मार्टफोनमा IP53 को रेटिङ पनि दिएको छ। यदि यो मोबाइलमा हल्का फुल्का पानीको छिटाहरू परे पनि यो स्मार्टफोनलाई चाहिँ खासै असर हुने छैन। ओभरअलमा यो स्मार्टफोनको डिस्प्ले बिल्ड क्वालिटी डिजाइन भने एकदमै असम रहेको छ। अब भने हामी कुरा गरौँ यो मोबाइलको परफर्मेन्सको बारेमा। यो स्मार्टफोन भने क्वालकम स्न्यापड्रागन 4 Gen 2 चिपसेटको साथमा लन्च भएको छ। 4 नैनोमिटरमा बनेको कारणले यो स्मार्टफोन भने त्यस्तो हिट पनि हुँदैन। साथमा तपाईलाई यो स्मार्टफोनमा LPDDR4H को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, यो स्मार्टफोनमा Adreno 613 को GPU भएको कारणले तपाईलाई भने यो स्मार्टफोनमा ग्राफिक्स भने एकदमै असम पाउनुहुनेछ र गेमिङको लागि भने यो स्मार्टफोन चाहिँ एकदमै बेस्ट रहेको छ। तपाईलाई भने यो स्मार्टफोनमा कन्टिन्यू 40 FPS सम्म चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। लङ टाइम गेमिङ खेल्दाखेरि पनि यो स्मार्टफोन त्यस्तो हिट पनि हुँदैन र परफर्मेन्स भने तपाईलाई यो स्मार्टफोनमा चाहिँ एकदमै बवाल पाउनुहुनेछ। यदि मेरो विचारमा चाहिँ 16-17 हजारको प्राइस पोइन्टमा चाहिँ बेस्ट गेमिङ फोन भने यही नै हुनेवाला छ। अनि सफ्टवेयर चाहिँ तपाईलाई यो स्मार्टफोनमा Android 13 पाउनुहुनेछ आउट अफ द बक्स। यो पनि रन गर्नेछ MIUI 14 मा रन गर्नेछ जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै बवाल पाउनुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। तपाईलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउनुहुनेछ र सेल्फी क्यामेरा भने यसमा तपाईलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईले यिनी क्यामेराबाट 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा यो स्मार्टफोनको क्यामेरा सेटअप भने फ्रेन्ड्स एकदमै
राम्रो रहेको छ। तपाईहरुले यिनी क्यामेराहरुबाट फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अब ब्याट्रीको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 22.5 वाट को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ र स्पिकर भने यसमा तपाईलाई सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 20,000 को प्राइस रेन्जमा आउनेछ। यदि यस प्राइस रेन्जमा यो स्मार्टफोन नेपालमा आउँछ भने गेमिङको लागि भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल हुनेवाला छ, किनभने तपाईलाई चाहिँ यो स्मार्टफोनमा एकदमै राम्रो चिपसेट दिएको छ। अब लन्च डेटको बारेमा कुरा पर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिलेपछि हामी तपाईलाई यो स्मार्टफोनको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। ल त साथीहरु, यदि थियो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन पर्ने एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।